नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरुलाई कार्यक्रम 6 प्रश्नमा। म रोहन श्रेष्ठ। 6 प्रश्नको आजको यस श्रृंखलामा हामी समसामयिक राजनीतिमा केन्द्रित बन्दै छौं। त्यसको लागि आज हामीसँग नेपाली कांग्रेसका नेता सञ्जय कुमार गौतम आज हामीसँग हुनुहुन्छ। स्वागत छ सञ्जय सर यहाँलाई। सञ्जय सर, अब नेपाली कांग्रेस पनि समावेश छ, केपी ओली नेतृत्वको सरकार छ, आशा अपेक्षा के गर्ने, के लिएर आएको छ नेपाली कांग्रेस त एमालेले? नेपालको राजनीति त यस्तै भयो, उतार चढाउमै जाने भयो हैन। फेरि एउटा नयाँ गठबन्धन बन्यो भन्नुहोस् न, यसलाई नयाँ गठबन्धन बन्यो। अब यो कति आवश्यक थियो, कति थिएन, कति नेचुरल थियो, कति थिएन, यस्तै दिने परिणामहरू कस्ता हुन्छन् त्यो सबै त अब यो विश्लेषणकै विषयवस्तु भयो। तर के भने मुलुकलाई स्ट्याबिलिटी आवश्यक थियो र मुलुकलाई नेपाली कांग्रेस र एमाले मात्रै होइन, जति मेजर पोलिटिकल पार्टिजहरू सबैले एक ठाउँमा बसेर सोच्ने बेला चाहिँ आयो भनेर मैले पार्लियामेन्टमा पनि बारम्बार भने र मैले त पार्लियामेन्टमा कतिसम्म भने नेपाली कांग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नुपर्छ भनेर पनि मैले यो कुरा उठाएँ। यो कुरा किन उठाएँ भने वास्तवमा जुन कुरा हामीले दिन सक्नुपर्ने थियो संविधान निर्माणपछि त्यो मुलुकले प्राप्त गर्न सकेन, हामीले दिन सकेन। धनधराशाही भयो। अहिले एमाले र माओवादी मिलेको छ, कांग्रेस र माओवादी मिलेको छ हैन। अब फेरि अर्को नयाँसँग अहिले कांग्रेस र एमाले मिलेको छ। अब अहिले भन्न त यो समीकरणलाई, यो सहमतिलाई, यो गठबन्धनलाई राष्ट्रिय सहमतिको सरकार को आकृति दिनिया छ, तर त्यहाँ त नअटाउने त अरू फ्याक्टरहरु पनि छन्। अरू फ्याक्टरहरु त्यहाँ अट्छ कि अट्दैन। लिडरशिप सबभन्दा सिरियस के हुनुपर्छ भने जस्तो मैले चाहेको, मैले सोचेको चाहिँ के थियो भने एज मेम्बर अफ पार्लियामेन्ट, एज मुलुकको भनौँ न यो यसको यो संविधान निर्माणदेखिको एउटा यात्री त हुँ नि म। मैले चाहेको चाहिँ के थियो भने अब यो सबै अस्थिरताको बिचमा नेपाली कांग्रेसकै नेतृत्वमा यी सबै ठुला मेजर पोलिटिकल पार्टिजहरू मिलेर एउटा सरकार बनाउन सकिन्छ। सबैले मुलुकलाई माया गर्ने हो भने हिजो गिरिजाप्रसाद कोइरालालाई नेता मानेर यो परिवर्तन आयो नि, त्यो परिस्थितिमा हामी जानुपर्छ भन्ने थियो। तर यति चाँडै यो गठबन्धन टुट्छ, नयाँ गठबन्धन बन्छ त्यो अपेक्षा नेपाली कांग्रेस आफैलाई पनि थिएन, मलाई चाहिँ थिएन। नेपाली कांग्रेस कतिको थियो थाहा छैन मलाई। आज सञ्जय गौतमलाई चाहिँ नि यति चाँडै यो परिस्थिति निर्माण हुन्छ र यसरी बन्छ भन्ने कुरासँग म यसमा भित्रका धेरै नेताहरूलाई पनि थाहा थिएन। त्यही भएर त कति धेरै चाहिँ आरोप प्रत्यारोप गरिरहेका थिए नि त नेताहरू आफैले पनि। यसमा म धेरै सामेल थिइनँ र वास्तवमा नेपाली कांग्रेसले नेतृत्व नगरिकन राष्ट्रिय सहमतिको सरकार निर्माण कसरी हुनसक्छ भन्ने कुरा मेरो एउटा अन्तर्मनमा एउटा प्रश्न। राष्ट्रिय सहमतिको आवश्यकता चाहिँ किन भन्ने कुरा के संविधान चेन्ज केही भएको छ मुलुकमा, त्यस्तो केही चाहिँ टर्मोइल भएको छ भनेदेखि राष्ट्रिय सहमति धेरै हदसम्म जायज पनि हो भने त सिद्धिहाल्यो नि। अब बङ्गलादेशमा के भयो? त्यही त जुन किसिमको निराशा छ, जुन किसिमको असन्तोष छ, जुन किसिमको युवाहरूमा एक खालको वितृष्णा छ, जुन किसिमको हामीले सुशासनको प्रत्याभूति दिन सकिरहेका छैनौँ, जुन किसिमले हामीले बनाएको संविधानलाई अब यो हामीले बनाएको संविधान अनुसार नै यो के यो गणतन्त्र, यो सङ्घीयताले आकार लिएको छ त आखिर आम जनताका बिचमा, आम युवाहरूका बिचमा आउनुपर्ने यति ठुलो निराशा। मैले त आफ्नो राजनीतिक धराशायी बन्नुको कारक चाहिँ के मानेको छ? अब अहिले सरसर्ती हेर्ने यही गठबन्धनको चाहिँ एउटा पोइन्टलाई नै विश्लेषण गर्ने हो भने पनि यही समानुपातिक समावेशिता यिनै कारणले गर्दाखेरि चाहिँ मुलुक पछाडि पर्यो भन्ने पनि रहेको छ। त्यही नै पो हो कि, अथवा त्यो सिस्टममै पो प्रब्लम हो कि, अथवा चाहिँ नेतृत्व जसले गरिरहेका छन् उनीहरूको चाहिँ समस्या के हो भने चाहे त्यो सिस्टममा प्रब्लम होस्, चाहे त्यो नेतृत्वकर्तामा प्रब्लम होस्, तपाईँले भनेको कहीँ न कहीँ समस्या त छ। तर एउटा ग्राउन्ड रियालिटी के हो भने यति ठुलो वितृष्णा र यति ठुलो निराशा नेपाली जनताको बिचमा कहिले पनि थिएन। अब सिम्पली हेर्दाखेरि के भने मलाई तपाईँले भनेको एउटा कुरा के भन्दा दुईटै कुरा यसमा जिम्मेदार छ। हामीले जुन सिस्टम बनायौँ, अब तपाईको जुन किसिमको संघीयताको कल्पना गर्यौं, जुन किसिमको राज्य व्यवस्थाको कल्पना गर्यौं, जुन किसिमको विकेन्द्रित शासन प्रणालीको कल्पना गर्यौं, त्यसका लागि हाम्रो जनमत तयार थियो कि थिएन भन्ने कुरालाई हामीले बिर्स्यौं। एउटा त्यो हामीलाई खाली के भने माओवादीहरूलाई कसरी राजनीतिको मूलधारमा लिएर आउने र यो द्वन्द्वलाई कसरी पोलिटिकल मेनिस्ट्रीमा लिएर यसलाई तात्कालीन समयको आवश्यकता थियो होइन। गिरिजाबुले के भने त्यो ढङ्गले मात्रै यसलाई हामीले सोच्यौँ। तर नेपाली जनताको मनोविज्ञान के छ भन्ने कुराले हामीले त्यति बेला बुझेनौँ, ग्राउन्ड रियालिटीलाई हामीले त्यति बेला छोएनौँ। विद्रोहलाई सामसुम पार्ने ढङ्गले हामीले तत्काल एक ढङ्गको सोच बनायौं। त्यसमा अब बनाइसक्यौं, हो अगाडि बढिसक्यौं। अब कतिपय कुराहरु त कस्तो छ भने म पार्टी भित्र कुरा गर्दाखेरि त तपाईले कोट्याइ हाल्नुभयो। कतिपय कुराहरुसँग म आफू यो रूपमा यो रूपको संहिता म चाहन्नथे, यो रूपको संहिता म चाहन्नथे हैन। मैले सोचेको यस्तो खालको गणतन्त्र मेरो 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 रुचिको विषयवस्तु थिएन। तर मेरो रुचिले त केही हुँदैन। म पनि नेपाली कांग्रेसको एउटा सांसदको एउटा संविधान सभाको सदस्यको हैसियतले त्यहाँ थिएँ भनौँ न। अब मलाई तपाईले मेरो अन्तर्मनमा सोध्नुहुन्छ भने त यो धर्मनिरपेक्षता, म त मेरो सैद्धान्तिक रूपले के भने कुनै पनि संसारको कुनै पनि वस्तु निरपेक्ष हुन सक्दैन भन्छु म। हो धर्मको विषयमा त मात्र तपाईहरुको चाहिँ कलेक्टिभ हाउस सिग्नेचर कलेक्टिभ हाउस थियो महासमितिमा। मैले अब म त धर्म यो निरपेक्ष हुन सक्दैन, यो निरपेक्षता हाम्रो एजेन्डै थिएन भन्ने हो मेरो त। मेरो सिम्पल कुरा छ यसमा हैन। गणतन्त्र पनि यो रूपको गणतन्त्र होइन। अब यसलाई के भने अब हामी यसलाई भेटाउन पनि सक्दैनौँ। यसलाई रिस्ट्रक्चरिङ त गर्नु पर्यो नि त। यो खर्च ठेक्छ त। अहिले यो प्रदेश सरकारको जुन संहिता यो ठेक्छ त। यो संहितामा जुन हामीले खर्च गरेका छौँ, जुन स्थानीय सरकार हामीले बनायौँ, जति त्यसलाई इम्पावर गरेर लिएर आयौँ। जस्तो किसिमले हामीले नगरपालिकाहरू निर्माण गरेका छौँ र जुन किसिमले त्यसलाई स्थानीय सरकार भनेका छौँ, के प्रतिपक्षविहीन सरकार हुनसक्छ? यदि प्रतिपक्ष कुनै सरकार हो त्यो र त्यसमा प्रतिपक्ष छैन भने त त्यो त निरङ्कुशतातिर जाँदैन। र त्यहाँ यो करप्सन के भने हामीले सरसर्ती हेर्दाखेरि सङ्घीय सरकारमा मात्रै देख्छौँ, माथि मात्रै देखिरहेछौँ। हामीले के भने करप्सन प्रदेशदेखि लिएर स्थानीयसम्मै छ भन्ने कुरा, प्रदेशदेखि लिएर स्थानीयसम्म झन् बढ्दा छ। त्यहाँ झन् बढ्दा छ। त्यहाँ चेक एन्ड ब्यालेन्स झन् छैन। त्यहाँ अहिलेको परिस्थिति के भने यसलाई रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता देखियो। तलदेखि माथिसम्म तपाईको चाहिँ मैले अब स्थानीयसम्म रिस्ट्रक्चरिङ गर्नु देखियो। यो संख्या आवश्यक छ त। अहिले जुन संख्या हामीले गरेका छौँ यो संसद स्थानीय त कुरा गर्ने भने उति बेला त झन् 3000 4000 को कुराहरु पनि आइरहेका छन्। त्यत्रो त थियो, त्यत्रोमा त बजेट जान्थ्यो, त्यस्तोमा यसरी जाँदैन थियो नि त। अहिले चाहिँ भाष्य गलत निर्माण गरे है भनेर भनिन्छ। त्यो कुरा गलत हो। त्यो कुरा के भने मैले अघि नै यसको एउटा आधारभूत कुरा भने नि त। मैले सरकार भन्ने त्यतिबेला सरकार भनिँदैन थियो, अहिले सरकार भनिन्थ्यो, स्थानीय तह भनिन्थ्यो। यसलाई स्थानीय तह बनाइदिनु न, प्रब्लम कम भइहाल्छ, करप्सन कम भइहाल्छ। यसलाई स्थानीय तह बनाइदिनु भयो भने करप्सन कम। तर स्थानीय सरकार बनाउने हो भने त त्यसलाई चेक एन्ड ब्यालेन्स त गर्नु पऱ्यो नि त। यो किसिमको प्रदेशका सरकारहरूको हेर्नुहोस् त 2 नम्बर प्रदेशमा 20जना मन्त्री बनायो नि त। अलिकति छिद्र पाउने बित्तिकै हामी त्यहाँ खेलिहाल्छौँ। आज कोशीमा बनिरहेको छैन सरकार, देखिरहनु भएको छ नि तपाईँले भने। अब हामीले यही किसिमको हो त हामीले खोजेको। यो खर्च हाम्रो ठेक्छ त, हाम्रो आम्दानीले यो ठेक्छ त। हामीले ऋण लिएर हामी चालु खर्च गर्नुपर्ने स्थितिमा हामी आइसक्यौँ। अझ पनि हामीले सोच्नु पर्दैन। हामीले संहिताको मोडालिटीमा जाँदै गर्दाखेरि नि संहिताको यो जुन बीच तहको प्रदेश स्तर छ यसलाई नै हटाउने, यसलाई नै कालान्तरमा हटाएरै लाने हो। अहिलेलाई चाहिँ थामथाम थुमथुम पार्नको लागि प्रदेश स्ट्रक्चरमा जाउँ भन्ने परिकल्पना गरे हो। अहिले चर्चा थियो किनभने स्थानीयलाई जुन तहबाट हामीले स्ट्रङ बनायौँ कुनै न कुनै रूपमा त स्ट्रङ छ नि त। 5 वर्ष त उसले चलायो। अब काठमाडौँ लगायतकै ठाउँकै कुरा गर्ने हो भनेदेखि चलाउन त खोज्या छ नि। स्थानीयको पावर चाहिँ कति हुँदो रहेछ भनेर त देखाएको अवस्था रहेको छ। राज्यलाई विकेन्द्रीकरणको नाममा हामीले कमजोर पनि पार्यौँ। कमजोर के अर्थमा? पिसमा बढ्यो नि त। करप्सन छ त्यसको। अब केन्द्रीय जुन सरकार छ त्यसको नियन्त्रणभन्दा बाहिर लिएर गयौँ नि त। त्यसलाई सरकार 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 भनौँ, त्यो खालको मेकानिजम नै डेभलप गरेनौँ। त्यो टाइपको ब्युरोक्रेसी नै डेभलप गरेनौँ। त्यो टाइपको हामीले सिस्टम नै डेभलप गरेनौँ। त्यो ठाउँमा त हामीले करप्सनका सम्भावनाहरू धेरै बढाइदियौँ। हामीले गर्छौँ त्यो काम हामीले। राजनीतिक नेतृत्व नै हो। अरू कसैलाई दोष हेर्नुहोस्। आज मुलुक बिग्रिनुको पछाडि त काङ्ग्रेस एमाले र माओवादीले नै जिम्मा लिनुपर्छ पर्छ। त्यसमा पनि हामीले जो शीर्ष ठाउँमा छौँ त्यसलाई जिम्मा लिनुपर्छ होइन। किन म हामी भन्दैछु, म त्यो ठाउँमा त छैन त्यो पोलिसी लेभलमा। तर के भने त्यो नेतृत्वले जिम्मा लिनै पर्छ। अब यसले मलाई अर्कातिर पन्छाएर यो चीजहरु पन्छिदैन। तर यो सँगसँगै एउटा सबभन्दा ठुलो कुरा के भने हामीले निर्वाचन प्रणालीको कुरा उठाएका छौँ हैन। अब सरसर्ती हेर्दाखेरि त समानुपातिक प्रणाली त ब्युटिफुल हो हैन सरसर्ती हेर्दाखेरि त। तर यसका पछाडि यो प्रणालीलाई अब कतिपय साथीहरूले मलाई के भन्नुहुन्छ भने तपाईँ पात्रको कुरा गर्नु न, पद्धतिको किन कुरा गर्नुहुन्छ? पात्र खराब हुनु पनि हो पात्र खराब हो त्यही भएर यो समानुपातिक सिस्टम चाहिँ नि तपाईको असफल देखियो हो। तपाईले त्यहाँ छनौट गरेका मान्छेहरु हेर्नु व्यक्तिहरु तपाईको नेतृत्वले कस्तो कस्तो दाहिनेपट्टि खल्तीबाट कसको नाम ल्यायो देब्रेपट्टिको खल्तीबाट कसको नाम ल्यायो जसका ठाउँमा पुग्नु पर्ने थियो समानुपातिक जसका लागि थियो त्यो त पुगेन त्यो ठाउँमा पुगेन। तपाई त हेर्नु कस्तो मान्छेहरुले इन्जोय गरिरहेछ त कांग्रेसको मात्रै होइन हरेक पार्टी भित्र कस्तो कस्तो खालको पात्रहरुलाई चाहिँ समानुपातिक रुपमा चाहिँ इन्जोय गरिरहेछ। महिलाको नाममा को गाछन् दलितको नाममा को गाछन् त्यो हो त अहिलेको यो मधेसीको नाममा। अब सवाल के भने त्यसकारण तपाई यो चयनको पद्धतिको कुरा गर्नु न तपाई किन यो सिस्टमलाई दोष लाउनुहुन्छ भन्ने मान्छे पनि छन्। तर अब मलाई व्यक्तिगत रूपले के लाग्छ भने अब हाम्रो जस्तो मुलुकमा जति चयनको पद्धतिको तपाई कुरा गरे पनि यो चाहिँ अस्थिरताको एउटा मेन कारण यो समानुपातिक प्रणाली हो। त्यहाँ प्रतिनिधिसभालाई चाहिँ कमसेकम पनि प्रत्यक्ष निर्वाचित बरु त्यहाँ ठिक छ समानुपातिक गरौँ तर उनलाई दिउँ के रोटेसनमा उनलाई 33% अथवा 40% महिलालाई दिने महिलालाई दिउँ के प्रतिनिधिसभाको सिट। त्यहाँ पनि कम्पिटेन्ट हिसाबले कम्पिटिसनको हिसाबमा हो भन्ने कुरा त्यो भए पनि के हुन्छ भने नेतृत्वले आफू मनखुसीले छान्न पाउँदैन के बुझ्नु भएन। यदि कुनै क्षेत्रमा चाहिँ नेपाली कांग्रेसले महिला उठाएको छ भने त्यो क्षेत्रमा चाहिँ एमालेले पनि महिला उठाउनु पर्यो त्यसरी चाहिँ कम्पिटिसनमा पर्यो भन्ने तपाईहरुको अझ मैले तपाईलाई भने त्यति बेला के भने आम जनताको बीचमा जान सक्ने सुपात्रहरुको चयन प्रक्रिया सुरु हुन्छ के बुझ्नु भएन। आखिर त जित्नु पर्ने हुन्छ नि चुनाव पब्लिकले फेस गर्नु पर्ने त त्यसकारण पब्लिक फेस त उ त केही न केही रूपले त्यो क्षमतावान हुनुपर्छ त्यसमा त्यो योग्यता हुनुपर्छ त्यसमा त्यो सामर्थ्य हुनुपर्छ त्यसका लागि चाहिँ नि एउटा खालको नयाँ परिस्थिति निर्माण गर्छ। त्यही कारण मलाई के लाग्छ भने प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित गरेर त्यो पनि समानुपातिक गर्ने त्यो पनि इन्क्लुसिभमै बनाउने तर त्यसलाई चाहिँ डाइरेक्ट इलेक्टेड बनाउने मेरो मेरो कुरामा चाहिँ आउने एकदम होइन। र चाहिँ नि राष्ट्रिय सभालाई चाहिँ नि हामीले त्यो पनि प्रतिनिधित्वको हिसाबले त्यही मान्छेलाई तर के भने त्यसलाई चाहिँ नि पूर्ण समानुपातिक बनाएर त्यसलाई चाहिँ समानुपातिक प्रणालीको प्रयोग राष्ट्रिय सभामा गर्ने प्रक्रियामा गऱ्यौँ। हामीले दुरुपयोग गऱ्यौँ त राष्ट्रपति र उपराष्ट्रपति महिला र पुरुष हुनुपर्ने होइन हामीले डिफ्रेन्ट पार्टीको नाममा एलाइन्समेन्टको नाममा के हो दुईटै पुरुष बनाउँछ अहिले पनि दुईटै पुरुष हुन्छ जे गर्दा पनि हुने रहेछ होइन। कतिपय नगरपालिकाहरू हेर्नु न अध्यक्ष र उपाध्यक्ष अलग अलग हुनुपर्ने हो नि त कतिपयमा एउटै एउटै छ होइन। यो परिस्थिति यो हामीले त्यसको प्रयोग चाहिँ गलत ढङ्गले हामीले जसरी बुझ्यौँ त्यो ढङ्गले त्यसको प्रयोग भएन। थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सञ्जय गौतम। पुनः स्वागत छ सञ्जय। धन्यवाद। सञ्जय सर हामीले अघि अलिकति संविधान संशोधन किनभने संविधान संशोधनको जगमै टेकेर यो सरकार चाहिँ बनेको अवस्था रहेको छ अलिकति समावेशिताको कुराहरू निर्वाचन प्रणालीका कुराहरू त गऱ्यौँ त्योदेखि बाहेक आएर चाहिँ अरू के विषय चाहिँ संविधान संशोधनमा अड्छ त भन्ने कुरा के धर्मका विषयहरू चाहिँ प्रवेश पाउँछ कि पाउँदैन यो विषयमा नेपाली कांग्रेसले कुन रूपमा अगाडि बढ्छ भन्ने कुराहरू। धर्मको विषयमा नेपाली कांग्रेसमा अधिकांश बहुसंख्यक साथीहरू चाहिँ नि धर्मनिरपेक्ष राष्ट्र बनाउन हुँदैन भन्ने मतमै हुनुहुन्छ। महासमितिको बैठकमा पनि ठुलो साथीहरूले हस्ताक्षर गर्नुभएको छ त्यो जबरजस्त छ कि त्यो उपस्थिति जबरजस्त छ। वास्तवमा यो मुलुकमा अहिले आवश्यक नभएको कुरा नै हामीले लाद्यौँ नि त आवश्यक यो हाम्रो आन्दोलनको माग पनि थिएन हाम्रो एजेन्डा पनि थिएन यो कहाँबाट आयो कहाँबाट पस्यो कहाँबाट भित्रियो कसरी पास भयो त्यो हामी आफै अचम्म छौँ होइन। त्यो परिस्थितिमा अब यो धर्मको विषयमा वास्तवमा नेपाल त हिन्दू राष्ट्र नै हो नि होइन। अब यो विषयलाई अब कसरी लिएर जाने भन्ने कुरामा चाहिँ नि साथीहरूलाई लैजाने कुरामा चाहिँ नि अलिकति गम्भीर भएर सोच्नुपर्छ। फेरि अर्को धार्मिक असहिष्णुता पनि संवेदनशील पक्ष हो होइन। यसलाई अब हामी कसरी हुन्छ एउटा टुङ्गोमा पुग्न सकिन्छ कि भनेर हेरेका छौँ। संविधान संशोधनको कुरा गरेर चाहिँ अलिकति डरमर्दो स्थिति चाहिँ सृजना गर्यो भनेर पनि माओवादीको बुझाइरहेको छ। मलाई त शङ्का जन्मियो शङ्का भयो भनेर पनि प्रचण्डले स्टेटमेन्टहरु दिन्छन्। अब के भने माओवादी शङ्का गर्ने ठाउँ छ माओवादीहरूलाई के भयो भने माओवादीहरू निश्चित रूपले एउटा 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 कालखण्डमा एउटा विद्रोह गरेर आए उनीहरूको पनि यसमा धेरै ठुलो अपनत्व लिनुपर्ने स्थिति छ। यसमा अहिलेको परिवर्तनमा उनको भूमिकालाई हामीले कम आँक्न पनि मिल्दैन तर त्यति हुनुको बावजुद के भने अहिले जुन खालले छ यो संविधान पछिको जुन खालको परिदृश्यहरू छ हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा यथास्थितिमा बसेर अगाडि जानुपर्छ भन्ने जुन उनको मनोविज्ञान देखिन्छ त्यो गलत छ के। सबैभन्दा ठुलो कुरो त राष्ट्र हो नि, सबैभन्दा ठुलो कुरो त जनता हो नि। मुलुक र जनताको चिन्ता छैन, आफ्नो मात्रै चिन्ता गर्नु हुन्छ हैन। आम जनताका बीचमा भएको निराशा कसरी जान्छ भन्ने चिन्ता छैन उनलाई। चाहिँ अब यो संविधान संशोधन गर्ने बित्तिकै ल के न यो हुने भयो, यो एकदम यहाँ हिन्दू राष्ट्र नै आउने भयो, यहाँ चाहिँ अब यो त संविधानै कोल्याप्स गर्न खोजे भन्ने किसिमको बुझाइ पनि छ तपाईको। यो समानुपातिक प्रणाली नै सिद्ध्याउने भए अब यो प्रणाली सिद्धिँदाखेरि मुलुक नै सिद्धिने हो भन्ने खालको जुन भाष्य स्थापित गर्न खोजिँदैछ त्यो चाहिँ नि गलत छ। त्यही कारण अब धर्मको इस्यु चाहिँ तपाईले उठाएको छु एकदमै संवेदनशील छ, हामी छलफल गरेर अगाडि बढ्नुपर्छ, हामी यसमा गम्भीर छौँ। अब यो आवश्यक थिएन तर अब यो जबरजस्त ढङ्गले आइहाल्यो, स्थापित गरियो। अब त्यसमा राष्ट्रिय शक्ति अन्तर्राष्ट्रिय शक्ति कसको सम्भावना थियो त्यो तपाईँ हामी सबैले आफै आफ्नो मनमा नै बुझ्ने कुरा हो। तर अब मुलुक वास्तवमा भनौँ न, नेपाल जस्तो मुलुक संसारको एउटा मात्रै हिन्दू राष्ट्र थियो, यसलाई गिचोल्नुपर्ने आवश्यकता थिएन। अब यो संविधान संशोधन हुँदाखेरि यो विषयमा हामी गम्भीर रूपले अगाडि जान्छौँ। हामीहरू पनि चिन्तित छौँ, यो मुलुकको जुन इस्युजहरू छ संवेदनशील इस्युजहरूमा हामी एकदमै सिरियस छौँ। संविधान संशोधन त गर्छ नि कि यो चाहिँ पब्लिक कन्जम्पसनको कुरा हो, मूल भनेको चाहिँ सत्ता प्राप्ति मात्रै हो। एकदमै आवश्यक छ संविधान संशोधन, तर के भने कांग्रेस र एमाले चाहेर मात्रै संविधान संशोधन भइहाल्ने परिस्थिति पनि होइन। अब फेरि माओवादीलाई आइसोलेसनमा राखेर कसरी संविधान संशोधन हुन्छ लगायतका अरू राजनीतिक दल पनि समझदारीमा लिएर आउनुपर्ने आवश्यकता छ होइन। अब अहिलेको नेतृत्व त्यसलाई सक्षम हुन्छ कि हुँदैन म भन्न सक्दिनँ हैन। आशा गरौँ किनभने एमाले र कांग्रेसको बीचको सरकार जुन समयमा बन्यो, जुन प्रक्रियाबाट बन्यो, जुन परिवेशमा बन्यो, जुन परिस्थिति निर्माण भयो त्यो त्यति सरल र स्वाभाविक छैन, नेचुरल पनि छैन। तर यो अब बाध्यता हो हैन। अब यो भन्दा पनि अब यो गठबन्धन यो सरकार पनि के स्वार्थले चाहिँ जोडियो भन्ने कुरा पनि छ। यो असफल भयो भने मुलुकलाईमा कति ठुलो निराशा पैदा हुन्छ भन्ने कुराको यहाँ तपाईँ कसैले आकलन नै गर्नु। सफल त हुन्छ, 3-4 महिना भन्दा बढी गठबन्धन टिकेको नजिर छैन हाम्रो मुलुकमा। अब यो त नेतृत्वमा भर पर्छ, हेर्नुहोस् नेतृत्व कति सिरियस छ यसमा भन्ने कुरामा डिपेन्ड गर्छ। तर मलाई कुनै पनि छुटको सुविधा यो सरकारलाई छ जस्तो मलाई लाग्दैन। यति बेला काङ्ग्रेस र एमाले दुईटा ठुला पार्टीहरू नै मिलेर स्थिरता दिन र नयाँ ढङ्गले जाने जुन किसिमले सोच बनाएका छन् त्यो आफैमा अप्ठ्यारो चाहिँ छ जस्तो खालको नेचर छ, जुन खालको हाम्रो नेचर छ, जुन खालको केपिओरीहरूको नेचर छ त्यो अप्ठ्यारो चाहिँ छ। तर जति अप्ठ्यारो भए पनि अब त्यहाँ पैसक्यौँ त त्योमा त हात हालिसक्यौँ त, त्यसमा हात मात्रै टाउको जिउ सबै गइसक्यो त। यो गठबन्धन यदि टुटिहाल्यो भनेदेखि चाहिँ नेपाली काङ्ग्रेसकै कारणले गर्दा टुट्छ भन्नेहरू पनि छन्। अहिले त्यसको सङ्केत नमानौँ, अहिले नेपाली काङ्ग्रेसको कारणले टुट्दैन। किन टुट्छ नेपाली काङ्ग्रेसको कारण? हिजो गठबन्धन टुट्यो, आजको कारण टुट्छ। नेपाली काङ्ग्रेस त आफ्नो ठाउँमा स्पष्ट छ। पहिलो काँसमा ढुङ्गा भने जस्तै गरेर चाहिँ एकदमै मन्त्रीहरू नै सेलेक्सनै गर ढङ्गबाट पो भयो कि भन्ने चर्चा पनि हुन्छ नेपाली काङ्ग्रेस आफैको हकमा कुरा गर्ने हो भनेदेखि। अब म आफै प्रतिनिधि सभाको सदस्य भएका नाताले अब यो विषयमा तपाईँले प्रवेश गर्नुभयो, अब हामी सबै योग्य नै छौँ। अब नेतृत्वले कसलाई योग्य देख्यो भने नेतृत्वको इच्छा शक्तिमा भर पर्ने कुरा हो। आएका साथीहरूमा प्रश्न उठाउने अहिले बेला भइसकेको छैन। तर के भने विवादित पात्र भनिन्छ कि मैले बुझेँ, मैले तपाईँले जहाँ भन्न खोज्नु भएको छ मैले त्यहाँ बुझेँ। तर त्यो मैले अहिले टिप्पणी गर्दा राम्रो हुँदैन होइन। म त आशा गर्छु कि साथीहरूले राम्रो काम गर्नुहोस्। जुन किसिमको बजारमा अफवाह छ, जुन किसिमले बजारमा कुरा आएको छ, जुन किसिमले मिडियाहरू र सोसल मिडियाहरू रङ्गिएका छन् त्यो कुरा गलत रहेछ भन्ने कुरा सिद्ध गर्न त साथीहरूले प्रयास गर्नुपर्छ। त्यहाँ गएर कस्तो किसिमको चाहिँ डेलिभर गर्नुहुन्छ त्यसले चाहिँ कसरी गर्नुहुन्छ भने हुन त अब 100 डेज हेर्न बाँकी नै छ केपिओलीको, त्यसपछि चाहिँ धेरै अर्थपूर्ण विश्लेषणहरू हुन्छ। कमेन्ट गर्ने बेला भइसकेको छैन, हरेक साथीहरू योग्य हुनुहुन्छ। योग्य नभइकन प्रतिनिधि सभामा कसरी आउनु पर्यो, जनताले कसरी अनुमोदन गरेर होइन। तर अब त्यो त कुनै पनि सरकारमा सुपात्रको सहयोग गर्नैपर्छ। अब आशा गरौँ राम्रो गर्छन् र यो सरकार अगाडि बढ्छ। यो सरकारले चाहिँ हामीले यसलाई पुनः सहयोग गर्नुपर्छ, पुरा सपोर्ट गर्नुपर्छ। यो सरकार सफल हुनैपर्छ। सरकार सफल भएन भने अर्को ठुलो समस्या आउँछ मुलुकमा। तर राम्रो चाहिँ नि के भने नेपाली कांग्रेसले नै लीड गरेर नेशनल गभर्नमेन्ट बनाएको भए राम्रो हुन्थ्यो। त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्थ्यो, हतारिन आवश्यक थिएन जस्तो लाग्छ मलाई। हुन त समय पनि आइहाल्छ, किनभनेदेखि मोटामोटी एउटा चाहिँ जेन्टलम्यान एग्रिमेन्टै त्यसरी भएको छ। केही समय चाहिँ केपी ओली र अब निर्वाचन चाहिँ कसले गराउने भन्दाखेरि शेरबहादुरले गराउने भन्ने कुरा पनि छ। यो राजनीतिमा के भने लिखित र अलिखित भन्ने कुराहरू बडा विचित्र हुँदो रहेछ। एग्रिमेन्ट भन्ने कुरा चाहिँ नि यो सबभन्दा ठुलो कुरा कमिटमेन्ट हो, हैन? आफ्नो गरेको कमिटमेन्टमा कति छ। अब हिजो माओवादीसँग चुनाव लड्दै गर्दा यो गठबन्धन त 5 वर्ष हो र 15 वर्ष हो भन्थ्यौँ हामी, हैन? अब कतिपय ठाउँमा अप्ठ्यारो पनि लाग्छ। आफू अब सांसदको रूपमा प्रतिनिधित्व आफूले पाएको भोटमा माओवादी साथीहरूको पनि भोट छन्। अब हिजो त्यो निर्वाचन क्षेत्रमा आम जनताको बिचमा गरेको भाषण सम्झ्यो, गरेको कुरा सम्झ्यो, नेताहरूको विश्वास लाएर भर परेर त्यो कुरा बोल्नै पर्यो। हुन त अब त्योभन्दा पहिले गठबन्धनमा चुनाव लड्नै हुँदैन भन्ने मत राख्ने मान्छे हो म, होइन? यसले अब राजनीति हारिन्छ, चुनाव त जितिएला, त राजनीति जितिँदैन भन्ने मत राख्ने मान्छे हो म। अब पार्टीले जबरजस्त गठबन्धनमा जाने निर्णय गर्यो, त्यही लाइनमा गएर चुनावमा होमियो, होइन? अब अहिले आएर ठ्याक्क त्यो गठबन्धन 1.5 वर्षमा अनन्तकाल 10 वर्ष 15 वर्ष जाने गठबन्धन 10-15 1.5 वर्षमै धाराशाही भयो, हैन? यो राजनीति भन्ने चीज पनि बडा विचित्र कि आफ्नो स्वार्थ सिद्ध गर्नको लागि नैतिकता भन्ने चीज प्रतिभर पनि राख्दैन कि, अथवा चाहिँ राजनीतिमा इन जनरल यस्तो किसिमको हुन्छ। अब जस्तै तपाईँले भन्नु भने गठबन्धन गर्नु हुँदैन भनेर भने तर गर्नै पर्यो। यसो हो, नेसनल इन्ट्रेस्टमा हामीहरूले कतिको गम्भीर छौँ भन्ने कुरा हो। राष्ट्रिय स्वार्थमा अहिले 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 मुलुकको आवश्यकता के हो भन्ने कुरा हो। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा मुलुक छ, अहिले पनि मैले भने, होइन? अनि त्यसपछि जनतै हो नि, जनतै हो नि, होइन? मुलुक र जनता चाहिँ गौड हुने, पार्टी प्रधान हुने हुँदैन, होइन? तर मुलुक र जनता चाहिँ गौड बन्दै त रहेछ। अब त्यो गलत छ नि त, त्यो गलत छ नि त। हामीले जहिले पनि प्राथमिकता त त्यसैलाई दिनुपर्छ, जनतालाई दिनुपर्छ प्राथमिकता, होइन? मुलुकलाई दिनुपर्छ। हामीले पार्टीलाई दिन थाल्यौँ, अझ पार्टीलाई भन्दा पनि आफूलाई दिन थाल्यौँ नि त। सेल्फ सेन्टर्ड भन्छ नि अङ्ग्रेजीमा, आत्मकेन्द्रित हुन थाल्यौँ, होइन? म ठिक भएँ, सबै ठिक, मैले पाएँ, सबैले पाएँ, म भएँ, सबै भयो, म मात्रै हुँ भन्ने जुन म छ नि, म त्यो जहाँ म आउँछ त्यहाँ दम्ब आउँछ, जहाँ म आउँछ त्यहाँ तपाईँले बुझ्ने भाषामा त्यो इगो आउँछ, होइन? जबसम्म त्यो इगो रहन्छ तबसम्म समस्याको समाधान त्यति सजिलो र सरल हुँदैन। हस् सञ्जय सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राख्नु भयो। हस् दर्शकहरू, हेर्दै रहनु होला न्युज 24 टेलिभिजन। नमस्कार।